ओके फेरि पनि सबैलाई चाहिँ वेलकम गर्न चाहन्छु आजको भिडियोमा। अ, आजको भिडियोमा चाहिँ हामी बिजनेस कम्युनिकेसन च्याप्टर 2 है युनिट 2 को चाहिँ इन्ट्रोडक्सन टु बिजनेस कम्युनिकेसन भन्ने टपिकलाई चाहिँ डिस्कस गर्छौँ। यसको चाहिँ यो च्याप्टर 2 को चाहिँ फर्स्ट टपिकलाई चाहिँ आजको भिडियोमा चाहिँ हामी डिस्कस गर्छौँ है। ओके, लेट्स गो टु दी मेन टपिक। ओके, द फर्स्ट टपिक इज डिफाइनिङ बिजनेस कम्युनिकेसन है। युनिट 1 मा चाहिँ हामीले जेनरली भनौँ न सामान्यतया कम्युनिकेसन प्रोसेस भने के हो भन्ने कुरा हेरेका थियौँ भने अब युनिट 2 मा चाहिँ त्यही बिजनेस कम्युनिकेसनको रूपमा चाहिँ अथवा कम्युनिकेसन प्रोसेसलाई चाहिँ बिजनेससँग जोडेर हो वाट इज कम्युनिकेसन भन्ने पहिला हेरेका थियो भने अब वाट इज बिजनेस कम्युनिकेसन भनेर चाहिँ प्रत्येक कुरा चाहिँ कम्युनिकेसनलाई चाहिँ बिजनेससँग रिलेटेड गरेर अथवा बिजनेस कम्युनिकेसनलाई चाहिँ हामी यहाँ युनिट 2 को चाहिँ च्याप्टर फर्स्टमा चाहिँ के अरे फर्स्ट टपिकको रूपमा चाहिँ हामी डिस्कस गर्छौँ। ओके, डिफाइनिङ बिजनेस कम्युनिकेसन। अब यहाँ हामी यसको लागि डिफाइन गरौँ के हो त बिजनेस कम्युनिकेसन भन्दाखेरि द वर्ड कम्युनिकेसन है डेरिभ्ड फ्रम द ल्याटिन वर्ड कम्युनिकेयर है विच मिन्स टु मेक कमन, टु सेयर, टु इम्पार्ट और टु पार्टिसिपेट है। जेनरल रूपमा चाहिँ कम्युनिकेसन भन्ने वर्ड चाहिँ ल्याटिन भाषाको कम्युनिकेयर भन्ने वर्डबाट चाहिँ ल्याइएको रहेछ है। ओके, द वर्ड कम्युनिकेसन इज डेरिभ्ड फ्रम द ल्याटिन वर्ड कम्युनिकेयर भनेर बुझ्नु पऱ्यो। पहिला त कम्युनिकेयर भन्ने ल्याटिन वर्ड हो भने यसलाई चाहिँ इङ्ग्लिसमा ल्याएर चाहिँ कम्युनिकेसन भन्ने बनाएको रहेछ भने विच मिन्स यसको मतलब कम्युनिकेयर भन्नेको मतलब चाहिँ ल्याटिन भाषामा के रहेछ भन्दाखेरि टु मेक कमन है। टु मेक कमन, कमन बनाउनु भने सबैको साझा, एउटाले जानेको कुरा सबैलाई, एउटाले सुनेको इन्फर्मेसन सबैलाई सुनाउनु हो, एउटाले बुझेको कुरा चाहिँ सबैलाई बुझाउनु, आफ्नो फिलिङ चाहिँ सबैलाई सुनाउनु भने एउटा कुरा चाहिँ कमन बनाउनु। टु मेक कमन भन्यो भने त्यो के हो कम्युनिकेयर भन्ने रहेछ। अर्को चाहिँ टु सेयर है, एउटा आफूसित भएको कुरा एउटा सेन्डरसँग अथवा एउटा स्पिकरसँग एउटा पर्सनसँग भएको कुरा चाहिँ अरूलाई सेयर गर्छ भने अथवा बाँड्छ भने त्यसलाई हामी के भन्छौँ कम्युनिकेयर भन्दो रहेछ। अथवा टु इम्पार्ट हो, अथवा कुनै न कुनै कुरा छ, कुनै इन्फर्मेसन छ अथवा कुनै फिलिङहरू छ, कुनै एटिट्युड छ भने त्यहाँबाट हामीले के बुझ्ने त इम्पार्ट भने जेनेरेटिङ मिनिङ भन्ने हुन्छ अथवा नोइङ समथिङ भन्ने हुन्छ, केही कुरालाई बुझ्नु त्यसलाई पनि के हुँदो रहेछ कम्युनिकेयर भन्दो रहेछ भने अर टु पार्टिसिपेट हो, कसैलाई चाहिँ सहभागी गराउनु केही कुरामा चाहिँ आफूले जानेको कुरा छ त्यो अरूलाई पनि जान्नु हुने त उसलाई पनि सहभागी गराउनु त हो। कुनै एउटा प्लान छ अर्कोलाई पनि त्यो प्लानमा चाहिँ हामी के गर्छौँ पार्टिसिपेट गर्छौँ सहभागी गराउँछौँ भने हो है। यो इङ्ग्लिस वर्ड कम्युनिकेसन जेनरल रूपमा चाहिँ ल्याटिन वर्डबाट ल्याएको रहेछ है। ल्याटिन वर्ड चाहिँ के रहेछ भन्दाखेरि कम्युनिकेयर भन्ने रहेछ यहाँ छ है। अनि त्यसको मिनिङ के हो भन्दाखेरि टु मेक कमन, टु सेयर, टु इम्पार्ट अर टु पार्टिसिपेट हो। कुनै एउटा कुरा कुनै इन्फर्मेसन आफूसँग छ भने अथवा कुनै एउटासँग छ भने त्यसलाई चाहिँ सबैलाई सुनाउनु अथवा सबैलाई दिनु भने त साझा बनाउनु भयो नि त। टु मेक कमन सेयर गर्नु अथवा त्यहाँबाट कुनै न कुनै मिनिङ चाहिँ इम्पार्ट गर्नु अथवा पार्टिसिपेट गराउनु सबैलाई छ भने जेनरल रूपमा चाहिँ त्यसलाई चाहिँ कम्युनिकेसन भन्दो रहेछ भन्ने भयो। अर्को छ नेक्स्ट पोइन्ट describing the above word, the word communication include interest shared by all the parties involved and sharing is inherent in the origin and nature of communication है। यहाँसम्म के बुझौँ भने माथिबाट अथवा मिनिङ निकाल्दाखेरि अथवा कम्युनिकेयर अथवा कम्युनिकेसन भन्ने वर्डको मिनिङ हेर्दाखेरि अथवा इटिमोलोजिकल मिनिङ भनौँ न शाब्दिक अर्थ हेर्दाखेरि के बुझिन्छ भन्दा द वर्ड कम्युनिकेसन इन्क्लुड इन्ट्रेस्ट सेयर्ड बाई अल द पार्टिज इन्भल्भ हो। यदि कुनै पनि काममा कोही मान्छे इन्भल्भ हुन्छन् भने
ती मान्छेहरू भित्र भएको कुनै एउटा कुरा छ, कुनै इन्फर्मेसन छ भने त्यसलाई के गर्नु पर्दो रहेछ, सेयर गर्ने कुरालाई चाहिँ यहाँ फोकस गर्दो रहेछ है। एउटासँग भएको कुरालाई अरूलाई बाँड्ने भनौँ न, हो त्यो बाँड्ने कुरालाई चाहिँ के भन्छ, जेनरल रूपमा कम्युनिकेसन भन्छ। र सेयरिङ इज इनहेरेन्ट इन द ओरिजिन एन्ड नेचर अफ कम्युनिकेसन हो। कम्युनिकेसन हुनको लागि के छ, इनहेरेन्ट भने चाहिँ त्यो भित्रैदेखि आएको, त्यसको एउटा जन्मजात गुणको रूपमा हामी के लिन सक्छौँ भने कम्युनिकेसनको सेयरिङ हो। जब सेयरिङ हुन्छ तब मात्रै कम्युनिकेसन हुन्छ। जब मसँग भएको एउटा इन्फर्मेसन छ म अर्कोलाई भन्छु, अथवा मेरो फिलिङ अर्कोलाई भन्छु, अथवा म मेरो चाहिँ इमोसन्सहरू अर्कोलाई भन्छु भने मात्रै सेयर हुन्छ नि त। भने त्यो सेयरिङ भयो भने मात्रै के हुन्छ, कम्युनिकेसन हुन्छ। मसँग मेसेज छ मैसँग राख्छु, सेयर गर्दैन भने त्यति बेला कम्युनिकेसन भएन। त्यही भएर चाहिँ कम्युनिकेसनको ओरिजिनमै हामी के भन्न सक्छौँ भने, अथवा यसको नेचर के हो, सेयरिङ नेचर हो। सेयरिङ भएन भने कम्युनिकेसन हुँदैन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। ओके, नेक्स्ट पोइन्ट भन्छ यहाँ, इन दिस सेन्स द प्राइमरी मिनिङ अफ कम्युनिकेसन इज नट जस्ट स्पिकिङ, रिसाइटिङ एन्ड राइटिङ। यहाँ के बुझ्नु पर्यो भन्दाखेरि, जेनरल रूपमा बुझ्दाखेरि अथवा प्राइमेरी मिनिङ हेर्दाखेरि कम्युनिकेसनको प्राइमेरी मिनिङ के हो त, यसको खास मिनिङ के हो त, हो यसको प्राथमिक अर्थ के हो त भन्दाखेरि के बुझ्नु पर्यो भने, इट्स नट वान इज स्पिकिङ है, केही कुरा बोल्नु भने चाहिँ कम्युनिकेसन भएन हो। कोही मान्छे आफै बोल्छ, अर्कोले सुन्दैन, अर्कोले उसले बोलेको कुराबाट कुनै पनि मिनिङ खाल चाहिँ क्यारी आउट गर्दैन भने त्यो कम्युनिकेसन भएन। रिसाइटिङ है, एकजना मान्छेले कुनै एउटा पोएम छ त्यो मजाले रिसाइट गर्छ, त्यो कम्युनिकेसन भएन। अरूले सुन्दैन भने आफैले मात्र रिसाइट गरेर त भएन। अनि राइटिङ है, केही कुरा मान्छेले केही राइटिङ गर्छ, लेख्छ मात्रै भने भन्न खोज्यो है। यहाँ स्पिकिङ भने बोल्छ मात्रै भने, रिसाइटिङ भने केही कुरा चाहिँ पढ्छ मात्रै भने, वाचन गर्छ मात्रै भने, अथवा राइटिङ भने केही कुरा लेख्छ मात्रै भने तर त्यसलाई सेयर गर्दैन भने त्यो के होइन, कम्युनिकेसन होइन भने। स्पिकिङ गर्छ, कोही अर्को मान्छे पनि छ, दुईवटा मान्छे छन्, एउटाले बोल्छ अर्कोले सुन्छ, अर्कोले फिडब्याक दिन्छ, त्यो त कम्युनिकेसन भइहाल्यो, सेयरिङको कुरा भइहाल्यो त्यहाँ। तर कोही मान्छे एक्लै कोठाभित्र बसेर बोल्छ, कम्युनिकेसन भएन हो। कोही मान्छे आफैले लेखेको पोएम आफैले रिसाइट गर्छ, पढ्छ, अरूले कसैले सुन्दैन, त्यो पनि कम्युनिकेसन भएन। कोही मान्छे केही कुरा लेखेर भित्र राख्छ, अरूलाई सेयर गर्दैन, त्यो पनि कम्युनिकेसन भएन भन्न खोज्यो। त्यही भएर कम्युनिकेसन हुनको लागि हो, यसको ओरिजिन र यसको नेचर कस्तो हुनुपर्छ, सेयरिङ हुनुपर्छ। एक्लै अर्कोलाई बाँड्यो भने मात्रै कम्युनिकेसन हुन्छ भन्ने कुरा चाहिँ यो डेफिनेसनमा चाहिँ राखिएको छ। अर्को हेरौँ, अब डेफिनेसन्सहरू छन् है यहाँ। ओके, कम्युनिकेसन इज एन एक्सचेन्ज अफ फ्याक्ट्स, आइडियाज, ओपिनियन्स और इमोसन्स बाई टू और मोर पिपुल हो। विलियम न्युम्यान एन्ड चार्ल्स समर, विलियम न्युम्यान र चार्ल्स समर भन्ने मान्छेले चाहिँ कम्युनिकेसन इज एन एक्सचेन्ज अफ फ्याक्ट्स, आइडियाज, ओपिनियन और इमोसन्स बाई टू और मोर पिपुल हो। दुई अथवा दुईजनाभन्दा बढी मान्छेले चाहिँ आफूसँग भएको मिनिङ के अरे फ्याक्ट्स अथवा आइडिया अथवा ओपिनियन अथवा इमोसन अथवा कुनै इन्फर्मेसनलाई चाहिँ एक्सचेन्ज गर्छ भने त्यो के हो, कम्युनिकेसन हो भनेर चाहिँ विलियम न्युम्यान एन्ड चार्ल्स समरले चाहिँ भनेको कुरा भयो। अब अर्को हेरौँ, कम्युनिकेसन इज द प्रोसेस बाई व्हिच इन्फर्मेसन इज ट्रान्समिटेड बिट्विन इन्डिभिजुअल्स एन्ड और organizations so that an understanding response result हो। okay, communication is process by which information is transmitted है बिट्विन इन्डिभिजुअल्स एन्ड अर्गनाइजेसन भनेको छ है। त्यस कम्युनिकेसन भने त्यस्तो खालको प्रोसेस हो अथवा प्रक्रिया हो जहाँ के हुन्छ, इन्फर्मेसन चाहिँ ट्रान्समिट हुन्छ। कोसँग, एउटा इन्डिभिजुअल अर्को इन्डिभिजुअललाई भन्न सक्छ, अथवा एउटा इन्डिभिजुअलले चाहिँ अर्गनाइजेसनलाई पनि दिन सक्छ, अथवा एउटा अर्गनाइजेसनले चाहिँ अर्को अर्गनाइजेसनलाई हुनसक्छ, अथवा एउटा अर्गनाइजेसनले कुनै एउटा पर्सनलाई हुनसक्छ भने त्यो खालको चाहिँ एक्सचेन्ज, त्यो खालको चाहिँ ट्रान्समिसन अफ इन्फर्मेसनलाई के भनिन्छ, कम्युनिकेसन भनिन्छ। सो द्याट एन अन्डरस्ट्यान्डिङ रेस्पोन्स रिजल्ट भनेको छ भने यहाँबाट के हो भने त्यो ट्रान्समिट गरिसकेपछि त्यो म्यासेज अथवा इन्फर्मेसनलाई ट्रान्सफर गरिसकेपछि त्यहाँ के हुन्छ,
एक किसिमको अन्डरस्ट्यान्डिङ हुन्छ, रिसिभरले चाहिँ अन्डरस्ट्यान्ड गर्छ, त्यसलाई बुझ्छ, मिनिङ क्यारी आउट गर्छ र उसले चाहिँ रेस्पोन्स गर्छ, एउटा फिडब्याकको रूपमा लिइन्छ भने त्यो के हो, कम्युनिकेसन हो भनेर चाहिँ पेटर लिटलले चाहिँ भनेको छ है, पेटर लिटल। ओके, थर्ड कम्युनिकेसन डेफिनेसन छ यहाँ। कम्युनिकेसन इज द प्रोसेस इन्भल्भिङ द ट्रान्समिसन एन्ड reception of ideas, okay, feelings and attitudes both verbally and non-verbally eliciting a response भनेको छ है। कम्युनिकेसन त्यस्तो प्रक्रिया हो अथवा कम्युनिकेसन हुनको लागि के हुनुपर्छ भन्दाखेरि ट्रान्समिसन एन्ड रिसेप्सन अफ आइडियाज अथवा फिलिङ अथवा एटिट्युड। कुनै एउटा मान्छेसँग भएको आइडिया हुनसक्छ, त्यो इन्फर्मेसन हुनसक्छ, त्यो फिलिङ हुनसक्छ अथवा त्यो एटिट्युड हुनसक्छ, त्यो के हुनु पऱ्यो, ट्रान्समिसन पनि हुनु पऱ्यो है। फेरि ट्रान्समिसन भयो भन्दैमा हुँदैन, त्यो के पनि हुनु पऱ्यो, रिसेप्सन पनि हुनु पऱ्यो है। एउटाले चाहिँ सेन्ड पनि गर्नु पऱ्यो अथवा सेन्डरले भने त्यो रिसिभ पनि हुनु पऱ्यो है। र त्यो रिसिभ के कसरी सेन्ड अथवा रिसिभ हुन्छ भने भर्बली भने के, कुनै स्पोकन ल्याङ्ग्वेज अथवा स्पोकन साउन्डबाट हुनसक्छ अथवा कुनै रिटर्न डकुमेन्ट्सहरू रिटर्न फर्मबाट हुनसक्छ, त्यसलाई हामी भर्बली भन्छौँ भने, अथवा नन भर्बली भने अथवा बडी ल्याङ्ग्वेजबाट, कुनै जेस्चरबाट, पोस्चरबाट अथवा आई कन्ट्याक्टबाट हुनसक्छ। त्यो चाहिँ कम्युनिकेसन एउटा मान्छेले गरेको कम्युनिकेसनलाई अथवा उसको फिलिङ्सहरूलाई, उसको आइडियालाई चाहिँ अर्कोले रिसिभ अथवा रिसिभरले रिसिभ गरिसकेपछि त्यसलाई हामी के भन्छौँ, कम्युनिकेसन भन्छौँ। र त्यसले के गर्छ भने त्योबाट कुनै न कुनै खालको रेस्पोन्स आउँछ भने, जस्तो कि म सेन्डर छु, मैले त्यो आफूसँग भएको इन्फर्मेसन रिसिभरलाई सेन्ड गरिसकेपछि रिसिभरले के गर्छ, रिसिभ गर्छ र त्यो रिसिभ गरिसकेपछि उसले के गर्छ, त्यहाँबाट रेस्पोन्स पनि गर्छ हो। त्यो कुनै न कुनै रेस्पोन्स उसलाई चाहिँ रेस्पोन्स गर्न मन लाग्छ। राम्रो हो भने चाहिँ पोजिटिभ रेस्पोन्स गर्ला, नराम्रो हो भने नेगेटिभ रेस्पोन्स गर्ला, तर रेस्पोन्स त हुन्छ नि त त्यसमा भने। यो पुरै प्रक्रियालाई चाहिँ नर्म्यान बी सिगब्यान्डले चाहिँ डेफिनेसन गरे, यो परिभाषा चाहिँ दिएको हो भनेर यो बुझ्नु पऱ्यो। ओके, अर्को हेरौँ। ओके, द फर्स्ट पोइन्ट इज एज वी स्टडिड द एबभ डेफिनेसन्स, पेटर लिटल emphasizes the transmission of information and Sigbor's definition stresses the importance of response and feedback in the communication process. अब माथिको अथवा अगाडिपट्टि हामीले हेरेको डेफिनेसनलाई चाहिँ डिस्क्राइब गर्ने हो भने अथवा हेर्ने हो भने, राम्रोसित अध्ययन गर्ने हो, स्टडी गर्ने हो भने के बुझिन्छ भन्दाखेरि पेटर लिटल भन्ने मान्छेले चाहिँ केमा फोकस गरिरहेको छ भन्दा ट्रान्समिसन अफ इन्फर्मेसन है। कम्युनिकेसन हुनुको लागि चाहिँ इन्फर्मेसन, फिलिङ्स, आइडिया अथवा एटिट्युडलाई चाहिँ के गर्नु पऱ्यो, ट्रान्समिसन गर्नु पऱ्यो, एक्सचेन्ज गर्नु पऱ्यो भन्ने कुरामा चाहिँ मोर फोकस गरिरहेको छ अथवा बढी फोकस गरिरहेको छ भन्ने सिगबर्डले चाहिँ के गरिरहेको छ भने इम्पोर्टेन्स अफ रेस्पोन्स एन्ड फिडब्याक इन द कम्युनिकेसन प्रोसेस। एउटा कम्युनिकेसन हुनको लागि, एउटा इफेक्टिभ कम्युनिकेसन हुनको लागि चाहिँ जब सेन्डरले कुनै इन्फर्मेसन अथवा म्यासेज सेन्ड गर्छ, रिसिभरले रिसिभ गरिसकेपछि त्यसलाई चाहिँ रेस्पोन्स गर्नुपर्छ अथवा त्यसको फिडब्याक पठाउँछ भने के हुन्छ, राम्रो कम्युनिकेसन हुन्छ, त्यसलाई इफेक्टिभ कम्युनिकेसन प्रोसेसको रूपमा लिन सकिन्छ भनेर चाहिँ सिगबर्डले चाहिँ के अरे सिगब्यान्डले चाहिँ फोकस गरेको कुरा छ। ओके, ओके, नेक्स्ट पोइन्ट, फ्रम द एबभ डेफिनेसन वी क्यान ड्र द फलोइङ पोइन्ट्स है। माथिको हामीले जुन डेफिनेसन हेऱ्यौँ त्यहाँबाट चाहिँ कम्युनिकेसनको बारेमा चाहिँ यी पोइन्टहरू चाहिँ ल्याउन सकिन्छ अथवा हामी यी पोइन्टहरू चाहिँ ड्र आउट गर्न सक्छौँ। अर्को के भन्छ भने द प्रोसेस कम्युनिकेसन इन्भल्भ्स एक्सचेन्ज अफ आइडियाज हो है। कम्युनिकेसन प्रोसेस चाहिँ के गर्छ भन्दाखेरि एक्सचेन्ज अफ आइडियाज चाहिँ इन्भल्भ हुन्छ त्यहाँ है। कम्युनिकेसन हुनुको लागि चाहिँ कुनै न कुनै आइडिया अथवा इन्फर्मेसन के हुनु पऱ्यो, एक्सचेन्ज हुनु पऱ्यो। सेन्डरको चाहिँ के हुनु पऱ्यो, रिसिभरसँग जानु पऱ्यो अथवा रिसिभरले चाहिँ फिडब्याकको रूपमा चाहिँ सेन्डरलाई दिनु पऱ्यो भने त्यो एक्सचेन्ज अफ आइडियाजलाई हामी के भन्छौँ, कम्युनिकेसन भन्छौँ। अर्को छ आइडिया सुड बी एक्युरेटली रेप्लिकेटेड इन द रिसिभर्स माइन्ड हो। आइडिया सुड बी एक्युरेटली रेप्लिकेटेड इन द रिसिभर्स माइन्ड हो। यहाँ के भन्न खोज्यो भने एउटा राम्रो कम्युनिकेसन हुनुको लागि जुन कुरा अथवा जुन आइडिया, जुन इन्फर्मेसन अथवा जुन इमोसन, फिलिङलाई चाहिँ सेन्डरले सेन्ड गर्न खोजेको हो त्यही कुरा चाहिँ के हुनु पऱ्यो, रिसिभरले चाहिँ बुझ्नु पऱ्यो भन्ने हो है। सेन्डरले भन्न खोजेकै कुरा चाहिँ जब रिसिभरले बुझ्छ
तब मात्र के हुन्छ एउटा कम्युनिकेसन हुन्छ हो सेन्डरले छुट्टै कुरा भन्छ अनि रिसिभरले चाहिँ अर्कै कुरा बुझ्छ भने सेन्डरले भनेको एक्युरेट कुरा इन्टेन्डेड मिनिङ त उसले बुझेन नि त त्यति बेला कम्युनिकेसन भएन त्यही भएर एक्युरेट कुरा चाहिँ रिफ्लेक्टेड हुनु पर्यो कहाँ रिसिभरको माइन्डमा जे कुरा सेन्डरले सेन्ड गरे हो भन्ने कुरा चाहिँ यहाँ भनेको छ अर्को पोइन्ट फिडब्याक अर रेस्पोन्सेस एस्योर एक्युरेट ट्रान्समिसन अफ आइडियाज हो फिडब्याक एन्ड रेस्पोन्सेस एस्योर एक्युरेट ट्रान्समिसन अफ आइडियाज हो सेन्डरले सेन्ड गर्न खोजेको म्यासेज अथवा आइडिया अथवा इन्फर्मेसन एक्युरेट रूपमा चाहिँ रिसिभरले प्राप्त गर्यो कि गरेन हो अथवा अडियन्सले प्राप्त गर्यो कि गरेन भन्ने कुरा चाहिँ 100% थाहा पाउनको लागि के हुनुपर्छ त्यहाँ चाहिँ रेस्पोन्स अथवा फिडब्याक प्राप्त हुनुपर्छ फिडब्याक प्राप्त हुने बित्तिकै मात्रै के थाहा हुन्छ ए उसले बुझ्यो कि बुझ्न भन्ने कुरा चाहिँ थाहा हुनसक्छ नत्र चाहिँ बुझ्यो कि बुझ्न है जब फिडब्याक आउँदैन जबसम्म रेस्पोन्स हुँदैन तबसम्म चाहिँ सेन्डरले सेन्ड गर्ने कुरा चाहिँ एक्युरेट रूपमा चाहिँ ट्रान्समिसन भयो कि भएन भन्ने कुरा थाहा हुँदैन त्यही भएर फिडब्याक आउनुपर्छ अथवा रेस्पोन्स भयो भने के हुन्छ त्यहाँबाट चाहिँ पत्ता लगाउन सकिन्छ भन्ने भयो अर्को चाहिँ छ भर्बल एन्ड नन भर्बल सिम्बल्स आर युज टु ट्रान्समिट आइडियाज फ्याक्ट्स ओपिनियन इमोसन एन्ड एटिट्युड हो भर्बल एन्ड नन भर्बल सिम्बल है अथवा म्याथड्स भन्छ हामीलाई भर्बल म्याथड हो भने के युज गर्नु पऱ्यो कुनै न कुनै आइडियाहरू छ फ्याक्टहरू छ ओपिनियन अथवा इमोसनलाई चाहिँ ट्रान्समिट गर्नको लागि है अथवा एक्सचेन्ज गर्नको लागि के चाहिन्छ भन्दाखेरि भर्बल म्याथड चाहियो कि त स्पोकन फर्ममा हुनु पऱ्यो वर्डहरूको युज गर्छौँ हामी भर्बल फर्ममा चाहिँ है त्यो वर्ड के हुनु पऱ्यो ल्याङ्ग्वेजको युज भनौँ न भर्बल हुने ल्याङ्ग्वेजको युज गर्छौँ भने ल्याङ्ग्वेज केमा हुनु पऱ्यो कि त स्पोकन फर्ममा हुनु पऱ्यो कि त रिटन फर्ममा हुनु पऱ्यो अनि मात्र के हुन्छ आइडिया ट्रान्सफर हुन्छ अर्को चाहिँ नन भर्बल हुनु पऱ्यो है त्यो नन भर्बलभित्र के पर्छ भन्दा बडी ल्याङ्ग्वेजहरू पढ्न सक्छ हो आई कन्ट्याक्टको रूपमा पर्छ जेस्चरहरू भयो है बडी मुभमेन्टका कुरा गर्छौँ हामी फेसियल एक्सप्रेसनका कुरा गर्छौँ भने यी कुराले पनि के गर्न सकिन्छ आफ्नो आइडियाहरू आफ्नो चाहिँ फिलिङ्सहरू आफ्नो इमोसन चाहिँ ट्रान्सफर गर्न सकिने भयो अब अर्को छ लास्ट पोइन्ट हो यो कम्युनिकेसन इज डाइनामिक एन्ड इन्टरेक्टिभ भनेको छ है कम्युनिकेसन जहिले पनि डाइनामिक हुन्छ अथवा अनि इन्टरेक्टिभ हुन्छ है इन्टरएक्टिभ दुईटै पक्ष भनौँ न सेन्डर एन्ड रिसिभर यी दुईटै पक्ष चाहिँ इन्टरेक्टिभ तरिकाले दुवै चाहिँ राम्रो तरिकाले एक्टिभ तरिकाले चाहिँ इन्भल्भमेन्ट भयो भने त्यो कम्युनिकेसन के हुन्छ इफेक्टिभ हुन्छ सक्सेसफुल हुन्छ भन्ने कुरा चाहिँ यहाँ माथिको चाहिँ हामीले 3-4वटा डेफिनेसनबाट चाहिँ क्यारी आउट प्राप्त गर्न सक्छौँ यही कुराहरू चाहिँ हामी निकाल्न सक्छौँ ड्र आउट गर्न सक्छौँ त्यो डेफिनेसनबाट भन्ने हो है ओके अर्को हेरौँ ओके आजको टपिक पनि डेफिनेसन अफ बिजनेस कम्युनिकेसन पनि यहीँ सकिन्छ फेरि अर्को भिडियोमा हामी भेट्छौँ ओके एभ्रीबडी आई वान्ट थ्याङ्क ऑल ओके थ्याङ्क यू एभ्रीबडी